दर्शकवृन्द नमस्कार। सच्चीको साथमा आज हामी TPS विशेष कुराकानी गर्दैछौं र नेपालसँग जोडिएको TPS को विषयमा विशेष जानकारी दिँदैछौं। TPS टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अर्थात अस्थायी सुरक्षित दर्जा निश्चित देशका आप्रवासीलाई अमेरिकी सरकारद्वारा दिएको कानून सम्मत पहिचान हो। यस्तो पहिचान प्राकृतिक प्रकोप, महामारी र युद्धग्रस्त देशका आप्रवासीले पाउँछन्। 2015 मा नेपालमा गएको महाभूकम्पपछि अमेरिकी सरकारले नेपाललाई पनि यो सुविधा उपलब्ध गराउँदै आएको थियो। यसै वर्ष डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपाल लगायत विभिन्न TPS प्राप्त देशहरूलाई दिएको TPS नवीकरण सुविधा खारेज गर्ने घोषणा गरेको थियो। DHS को यस्तो घोषणापछि TPS पाएका विभिन्न देशका TPS होल्डरहरूले या त कानुनी रूपमा बस्नको लागि वैकल्पिक व्यवस्था गर्नुपर्ने वा तोकिएको समयमा देश छोड्नुपर्ने अन्यथा डिपोर्टेसनको शिकार हुनुपर्ने अवस्था रहेको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको उक्त घोषणापछि मार्च 12, 2018 मा एल साल्भाडोर, हेटी, सुडान र निकारागुआका TPS होल्डर र तिनका अमेरिकी नागरिक भइसकेका बच्चाहरूले TPS नवीकरण नगरिनुले उनीहरूको मौलिक अधिकार हनन भएकोले यो गैर कानुनी छ भनेर ट्रम्प प्रशासनको विरुद्ध नर्दर्न डिस्ट्रिक्ट अफ क्यालिफोर्नियामा लसुट फाइल गरेका थिए। उक्त लसुटको नतिजा स्वरूप गत अक्टोबर 3 तारिखका दिन न्यायाधीश चेनले यी 4 देशका TPS होल्डरहरूको अस्थायी रूपमा TPS सुविधा कायम राख्न र लसुट चलिरहेको बेलामा उनीहरूलाई देश निकाला नगर्न आदेश दिएका थिए। तर यस्तो सुविधाबाट नेपाल र होन्डुरस वञ्चित छन्। अब आएर नेपालले पनि ट्रम्प प्रशासनको विरुद्ध लसुट फाइल गर्नको लागि कानुनी उपायको खोजी गरिरहेको छ। उक्त लसुटको अगुवाई अधिकारले गर्ने भएको छ भने एन्डिलोनको लिगल टिमले त्यसको प्रतिनिधित्व गर्ने भएको छ। यसै विषयमा यहाँहरूलाई विस्तृत जानकारी दिनेछौं आजको सच्चीको साथमा। Today we have Jessica Karp-Bansal, co-legal director from Endilone, and Prathana Guru, campaigns and communications manager from Adhikar. I would like to welcome you both to the program. Welcome, Jessica. Thank you so much. अनि प्रार्थना, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। धन्यवाद. Thank you. Just to make it more convenient to our Nepali audience and listener, I would like to do part of the interview in Nepali with Prathana. Let's begin from Prathana. सबैभन्दा पहिले TPS को यो नेपालको लागि गर्न लागेको लसुटको विषयमा बुदागत रूपमा अपडेट गरिदिनको लागि म यहाँलाई अनुरोध गर्दछु। प्रार्थना। Sure. First, I just thank you, Sachchi ji र please यो opportunity दिनु भएकोमा। तपाईले भनेको जस्तै हैन, अहिले यो 4वटा देशहरुको मुद्दाको सक्सेस हेरेर चाहिँ हामीले अब नेपालको लागि एउटा लीगल स्ट्र्याटेजी कस्तो हुन सकिन्छ भन्नेमा काम गरिरहेका छौं लीगल पार्टनर्स र अरु संस्थाहरुसँग। अब त्यो जुन यो 4वटा देश भएको लसुटमा चाहिँ अब धेरै क्वेशनहरु आयो हैन, त्यो न्यूज, त्यो प्रिलिमिनरी इन्जंक्सनको न्यूज आउँदाखेरि किन नेपाल र होन्डुरस भन्ने अब अर्को देश पनि इन्क्लुडेड थिएन र अब एउटा कारण चाहिँ हामीले के भन्न सक्छौं भने चाहिँ अब त्यतिबेला त्यो लसुटको डेभलपमेन्ट सुरु हुँदाखेरि चाहिँ नेपालको रिन्युअल नै भएको थिएन, डेडलाइन डिसिजन भएको थिएन र सेकेन्ड कारण चाहिँ म के भन्छु भने चाहिँ अब हामीले त्यतिबेला पनि अब नेपालको लागि पनि एउटा नेपालको लागि रिप्रेजेन्ट गर्नलाई चाहिँ प्लेन्टिफ चाहिँ खोजिरहेको थियौं त्यतिबेला। तर हामीले चाहिँ वी वर अनसक्सेसफुल हैन, हामीले चाहिँ एकजना अब बोल्ड मान्छे, ब्रेभ मान्छे जो अगाडि आउनु भएर अब म नेपालको लागि रिप्रेजेन्ट गर्छु, अब यो अलिकति अब रिस्क लिएर चाहिँ यो अब मुद्दामा म अब इन्भल्भ हुन्छु भन्ने मान्छे पनि अब खोज्नलाई चाहिँ गाह्रो भयो त्यतिबेला। र आई थिंक द अदर थिङ इज अब आजको प्रोग्राममा चाहिँ के विषय म चाहिँ अब भन्न चाहन्छु भने चाहिँ
जुन यो लिगल स्ट्राटेजी अहिले चलिरहेछ होइन, अब यो मुद्दाको डेभलपमेन्ट भइरहेछ, त्यो चाहिँ द्याट्स नट ह्यापनिङ इन आइसोलेसन। त्यो लिगल स्ट्राटेजी चाहिँ विभिन्न डिफ्रेन्ट स्ट्राटेजीहरूसँग चाहिँ अब काम गरिरहेको छ, किनभने हामीले चाहिँ हाम्रो गोल त अब पर्मानेन्ट सोल्युसन हो होइन। त्यो चाहिँ अब पर्मानेन्ट सोल्युसन माने अब टिपिएस भएको होल्डरहरू चाहिँ सबैजनाले चाहिँ पर्मानेन्ट रेजिडेन्सी पाउनुपर्छ भन्नेमा चाहिँ हाम्रो गोल हो। त्यसै कारणले गर्दाखेरि अधिकारको जुन टिपिएस क्याम्पेन छ त्यो अब अभियसली हाम्रो गोल चाहिँ त्यो छ, तर अब लिगल स्ट्राटेजी कसरी त्यसमा चाहिँ हेल्प गर्न लागेको छ भन्नेमा पनि I'll explain later. So I think हामीले चाहिँ अब लिगल स्ट्राटेजीको कुरा पनि गर्छौँ आज, तर आई थिङ्क ओभरअल हाम्रो क्याम्पेन चाहिँ अब किन लिगल स्ट्राटेजी त्यसमा इम्पोर्टेन्ट छ भन्नेमा पनि I'd like to share that. Now, Jessica, since Adhikar is looking for the possibility of a new lawsuit challenging the termination of Nepal's TPS, we would like to know from you, what is the case and what are the arguments? Sure, and again, thank you so much for having me. I work for the National Day Labor Organizing Network, and we currently have litigation pending challenging the terminations of TPS for as you mentioned, 4 other countries. Our lawsuit was filed before the termination of Nepal was announced, but we challenged the termination of TPS for Haiti, El Salvador, Nicaragua, and Sudan. And the arguments that we made in our lawsuit are potentially arguments that could be made against the termination of TPS for Nepal as well. There's essentially 3 points. We have 5 plaintiffs who are United States citizen children of TPS holders. And in the lawsuit, they've brought a claim that the termination of their parents' TPS status has forced them into this impossible choice. Do they leave the country where they were born, where they're citizens of, where they have the right to remain, or do they separate from their family? And so we've alleged that forcing the children into this choice violates their due process rights. The second claim we've raised in the lawsuit is that the way the Trump administration went about terminating TPS was unlawful. And it was unlawful for 2 separate reasons. First, the Trump administration was motivated by racial animus towards TPS holders when it terminated TPS. And that is evident from statements of President Trump himself referring to TPS holders as people from, quote, shithole countries, as well as numerous other statements making clear his feelings about people who have TPS and people who are present in the United States with TPS. It's illegal for the government to act on the basis of racism. Our second claim is that in terminating TPS, DHS changed the rules. So every other administration that had decided whether or not to extend or end a country's TPS status, Republican and Democrat over the course of decades, would look at the conditions in the country and they would ask, is it safe to return? Does this country still meet the conditions for TPS or not? Under the Trump administration, the inquiry changed and it became a lot narrower. So now the only question is, was the specific problem that led us to grant TPS in the first place, is that still ongoing or not? And if it's not, for example, if a country has, in DHS's opinion, recovered from an earthquake, DHS is not even going to consider the fact that there was massive flooding or rains the previous year that may have impacted other parts of the country. And so we've alleged that change in rule without any explanation or even acknowledgement violated the Administrative Procedure Act. So there's 3 pretty different claims, 3 reasons why the terminations of TPS for these other 4 countries were unlawful that could potentially apply to the termination of TPS for Nepal as well. What are the benefits this lawsuit will bring to the affected community? So in October, Judge Chen, the judge hearing our case, granted a preliminary injunction motion. So considering the evidence that we were able to put forward, he found that we were likely to be able to prove at least 2 of our claims, the claim that DHS changed the rules without any explanation and the claim that DHS acted out of an improper racial motivation in terminating TPS. And so because of that, he ordered the government not to implement the TPS terminations until the lawsuit can be resolved. And so
to implement the judge's order, DHS has published a new notice in the Federal Register alerting folks from Sudan and Nicaragua who were set to lose their TPS status in November and January, respectively, that their TPS status has been extended through April, that their employment authorization has also been extended, and that the government intends to continue to announce 9-month extensions through the course of the lawsuit for TPS holders from Sudan, Nicaragua, and also El Salvador and Haiti. What is possible for Nepal now? So a lawsuit on behalf of TPS holders from Nepal could seek similar relief. I think it's important, as part of this discussion is not just the lawsuit, but also the organizing and advocacy around TPS to recognize some of the limitations. And so the relief that I just described that we've managed to win for folks from these other 4 countries is temporary. It's while the lawsuit is ongoing. If we do win at the end of the lawsuit, the relief would likely be in order that the DHS couldn't enforce the terminations they had announced, but it would not necessarily prevent DHS from revisiting the question whether TPS designations for those countries was appropriate under the right rules. So DHS would have to follow the rules. They would have to not be influenced by racism. They would have to not change the rules without any explanation, but they would be able to make a new decision about whether to designate a country for TPS or not. And it's possible they could decide not to designate and that they could potentially do so in a lawful manner. The second limitation, really importantly, is that TPS itself, and of course also the lawsuit, does not provide anyone with a permanent status. And I think a lot of our plaintiffs in our case and a lot of TPS holders in general are really looking for a solution that will not have them hanging on every year or 18 months to find out if they're allowed to remain, but some path to more permanent and stable residence in the United States. And so for that reason, the litigation alone is not going to be enough. And it's important for there to be other organizing and advocacy work. Okay, but what are the hurdles and problems that the lawsuit might have to overcome? Well, the first hurdle that we overcame was the government trying to essentially kick us out of court. So the government filed what's called a motion to dismiss and argued that the court had no jurisdiction to hear our case. I should mention that this case was brought on behalf of 9 individuals with TPS, 5 of their U.S. citizen children, and they're represented by my organization, National Day Labor Organizing Network, the ACLU, and the law firm of Sidley Austin. And so the first challenge in the case was to survive that motion to dismiss. There are at least 4 other cases around the country that are challenging TPS terminations that have also faced motions to dismiss from the government. And one of them we just found out today also survived that hurdle. So we're seeing the cases all pass through, hopefully all pass through this first hurdle of getting to remain in court. The second hurdle was, how do we deal with the fact that litigation takes a long time and these terminations are coming up soon? So the termination for Nepal is set to come up in June. A lawsuit takes years. And so in our lawsuit, we faced the same problem. The termination for Sudan was coming up in November. And so that's why we sought this preliminary injunctive relief, some kind of assurance that the plaintiffs and the people affected would be allowed to remain, preserve the status quo, they call it, to remain as they were until the lawsuit could be decided. And so once that protection is in place, then you're able to fully litigate the case and to get all the information you need and make your arguments as best you can to the government. Any comments, Prathana? Yeah, म चाहिँ अब उहाँले भन्नुभएको कुरा चाहिँ जस्ट समरीमा चाहिँ नेपालीमा भन्छु हैन उहाँले भनेको चाहिँ जुन अहिले यो लसुट छ हैन 4टा देशको लागि त्यसमा चाहिँ आर्गुमेन्टहरु 3टा छन् एन्ड जुन चाहिँ यो 3टा आर्गुमेन्टहरु चाहिँ हामीले चाहिँ नेपालको लागि चाहिँ लसुट राख्दाखेरि चाहिँ त्यो 3टा आर्गुमेन्टहरु पनि रेलेभेन्ट हुन सकिन्छ फर्स्ट चाहिँ युएस सिटिजन बोर्न बच्चाहरु जुन चाहिँ आमा बुवा चाहिँ टीपीएस भएको बच्चाहरु लाई चाहिँ टीपीएस टर्मिनेट गर्दाखेरि चाहिँ उनीहरुको आमा बुवाहरु चाहिँ अब छुट्टिने त्यो जुन पोसिबिलिटी हुन्छ त्यो चाहिँ अनलफल थियो र अब युएस बोर्न सिटिजन बच्चाहरुको जुन राइट छ उनीहरुको आमा बुवाहरु प्यारेन्ट्ससँग बस्नु पर्ने राइट चाहिँ त्यो भायोलेट गर्यो भन्नेमा चाहिँ एउटा फर्स्ट आर्गुमेन्ट भयो अब सेकेन्ड आर्गुमेन्टमा चाहिँ
जुन गभर्मेन्टले चाहिँ डिसाइड अब टिपिएस टर्मिनेट गर्न डिसाइड गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो नियम चाहिँ चेन्ज गर्यो जुन अरूहरूले नभनिकन नियम चेन्ज गर्दाखेरि चाहिँ त्यो इलिगल थियो जुन उनीहरूले त्यो प्रोसेस गरेको त्यो चाहिँ सेकेन्ड आर्गुमेन्ट भयो र तेस्रो आर्गुमेन्ट जुन यो केसमा चाहिँ के छ भने चाहिँ तेस्रो आर्गुमेन्ट चाहिँ यो टिपिएस टर्मिनेट गर्दाखेरि चाहिँ ट्रम्पको एडमिनिस्ट्रेसनले चाहिँ डिस्क्रिमिनेसनको आधारमा टर्मिनेट गर्यो जुन उसले चाहिँ इन्टरभ्यूमा नै भनेको थियो एउटा नराम्रो शब्द शेट होल कन्ट्रिजको कमेन्ट लिएर चाहिँ उसले टिपिएसकै बारेमा कुरा गरिरहेको थियो त्यति बेला र त्यसै कारणले चाहिँ यो जुन टिपिएस टर्मिनेट गर्न डिसिजन चाहिँ डिस्क्रिमिनेटरी थियो एन्टी इमिग्रेन्ट थियो भन्नेमा चाहिँ त्यो तीनवटा केस यो केसमा चाहिँ तीनवटा आर्गुमेन्टहरू त्यो छ र अहिलेसम्म चाहिँ अब यो जुन यो केसमा चाहिँ अस्ति न्युजमा किन आएको थियो भने चाहिँ एउटा प्रिलिमिनरी इन्जङ्सन भन्ने एउटा मोसन चाहिँ पास भयो त्यो चाहिँ सान फ्रान्सिस्कोको जज 9th सर्किटको जज चेनले चाहिँ उहाँले चाहिँ यो आर्गुमेन्टहरू सुन्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब केसको चाहिँ यो केस बढ्नलाई चाहिँ पोसिबिलिटी रहेछ भन्नेमा चाहिँ उहाँले डिसाइड गर्नुभयो अनि त्यसै कारण जुन अब कतिवटा कन्ट्री जस्तो सुडानको डेडलाइन November 2 थियो एन्ड कतिवटा कन्ट्रीहरूको चाहिँ अब डेडलाइनहरू छिटो आउँदै रहेछ अनि त्यसै कारणले चाहिँ यो प्रिलिमिनरी इन्जङ्सन भनेको चाहिँ अहिलेको लागि while the lawsuit is going यो डेडलाइनहरू पास भयो भने पनि डिपोर्टेसनहरू नहोस् टर्मिनेसन उहाँहरूको अब पपुलेसन कम्युनिटीको लागि चाहिँ केही असर नपरोस् भनेर चाहिँ प्रिलिमिनरी इन्जङ्सन पास गर्नुभयो र अब प्रिलिमिनरी इन्जङ्सन पास भएपछि के भयो भने डिएचएसले अस्ति भर्खरै जुन यो 4वटा कन्ट्रिजको लागि चाहिँ स्ट्याटस एक्सटेन्ड गरे रहेछ हैन त्यो चाहिँ अब अप्रिल 2019 सम्म र आफ्टर दैट 9 महिनाको लागि चाहिँ रिन्यू गर्नेवाला छ एज लङ एज केस चाहिँ चलिरहेको छ सो यु क्यान सी हैन केसको अब एउटा यो केसको लिगल स्ट्राटेजी कसरी अब हामीले चाहिँ यो टाइमलाइन बढाउन सकिँदै रहेछ भन्नेमा चाहिँ देखियो हैन र अब जेसिकाले भन्नुभएको अनुसारमा चाहिँ नेपालले चाहिँ सिमिलर रिलिफ पनि पाउन सकिन्छ हामीले चाहिँ एउटा प्लान जस्तै देख्यौँ अब यो 4वटा देशको लागि चाहिँ त्यो पनि स्ट्राटेजी अब चल्यो हैन अब हामीले पनि नेपाल र हन्डुरसको पनि अरू संस्थाहरू होला हन्डुरसको लागि पनि काम गरिरहेको तर हामीले चाहिँ अब नेपालको लागि चाहिँ यही सेम लिगल रिलिफ र स्ट्राटेजी हामी कसरी त्यसमै काम गर्न सकिन्छ भन्नेमा चाहिँ हामी अहिले काम गरिरहेको छौँ तर अब उहाँले भन्नुभएको जस्तै अब यो लिगल स्ट्राटेजी जुन इज टेम्पररी हैन अब इभन इफ यदि अब यो केस जित्यो भने पनि के हुन सकिन्छ भने चाहिँ अब त्यो जुन टर्मिनेसन भएको थियो टर्मिनेसन अब चाहिँ फेरि अब त्यसलाई चाहिँ गोइङ ब्याक टु द्याट फेरि अब डिएचएसले चाहिँ फेरि पहिलादेखि नै अब प्रोसेस सुरु गरेर फेरि अब लिगली चाहिँ उनीहरूले कसरी टर्मिनेट गर्न सकिन्छ भन्नेमा चाहिँ दे माइट स्टार्ट डुइङ द्याट राइट सो त्यसले गर्दाखेरि चाहिँ अब इभन इफ यो केस जित्यो भने पनि it would just be temporary र सेकेन्ड पोइन्ट चाहिँ अब मैले पहिला भनेको जस्तै अब यो लिटिगेसनको लिगल स्ट्राटेजी मुद्दाले चाहिँ अब जित्यो भने पनि पर्मानेन्ट रेजिडेन्सी पाइँदैन हैन हामीलाई थाहा छ पर्मानेन्ट रेजिडेन्सी पाउनलाई त खालि अब लेजिस्लेसनबाट हो त्यो जुन चाहिँ कांग्रेसबाट हुन्छ र त्यसै कारणले चाहिँ अब कांग्रेसबाट चाहिँ एउटा बिल पास हुनलाई चाहिँ टाइम लाग्न सकिन्छ सो एट द सेम टाइम हैन हामीले चाहिँ लेजिस्लेटिभ एउटा स्ट्राटेजीमा पनि काम गरिरहेका छौँ र लिगल स्ट्राटेजीमा पनि काम गरिरहेका छौँ जस्तो हाम्रो जानकारीमा आए अनुसार एन्डिलोन र अधिकारले गत फेब्रुअरीदेखि नै यो लसुटको कानुनी कुराहरू के हुन सक्छ भनेर खोजी गरिरहेको छ तर एउटा टीपीएस होल्डर मध्येको एउटा प्लेन्टिफ अर्थात वादी पाउन नसकेको कारणले गर्दाखेरि यो लसुटमा ढिलाइ भइराखेको छ हैन इट वाज डिफिकल्ट टु फाइन्ड समवन बोल्ड इनफ टु स्टेप फरवर्ड यो सिचुएसनलाई अलिकति क्लेरिफाई गरिदिनुस् न सबैले बुझ्ने गरी के भन्न खोजेको हो श्योर हामीले चाहिँ अब फेब्रुअरीदेखि नै एन्डोलन र अरू अब संस्थाहरूसँग चाहिँ अब यो यसमा चाहिँ काम लागिरहेको थियो त्यति बेला पनि अब हामीले चाहिँ लिगल स्क्रिनिङहरू चाहिँ एकजनासँग गरेको थियो अब यस्तो छ नि त अब मुद्दामा लाग्नलाई पनि अलिकति अब रिस्क लिएर भनौँ हैन रिस्क लिएर अथवा बोल्ड ब्रेभ भएर अगाडि अब आएर अब त्यस्तो खालको अब प्लेन्टिफहरू खोजिरहेको थियो हैन जुन चाहिँ अब यु नो आई अन्डरस्ट्यान्ड हैन गाह्रो हुन सकिन्छ अब मान्छेहरूको आफ्नो फ्यामिली हुन्छ हैन अब आफ्नो के अब प्लान हुन सकिन्छ अब नेपाल फर्किने प्लान पनि हुन सकिन्छ हैन तर हामीले चाहिँ अब
यस्तो खालको मान्छे खोजिरहेको थियौँ होइन अब नेपाल रिप्रेजेन्ट गर्नलाई चाहिँ अब अलिकति रिस्क लिएर र अगाडि आएर बोल्न सक्ने मान्छेहरू चाहिँ खोजिरहेको थियौँ र त्यति बेला चाहिँ एकजना चाहिँ हामीले पाएको थियो जुन इन्ट्रेस्टेड हुनुहुन्थ्यो अनि उहाँसँग चाहिँ हामीले त्यो लिगल स्क्रिनिङ गर्दाखेरि अब सुरुमा चाहिँ अब उहाँले चाहिँ इन्ट्रेस्टेड छु भन्नुभएको थियो अनि अब अटोमेटिकली चाहिँ अब उहाँले अब जोइन गर्न अब नसकेको थियो किनभने अब द लयरहरूले पनि अब लिगल स्क्रिनिङ गरेर अब यो इन्डिभिजुअललाई चाहिँ यो ल सुटमा एड गर्दाखेरि चाहिँ उसलाई पनि रिस्क नहोस् भनेर चाहिँ लिगल स्क्रिनिङ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के डिसाइड गर्नुभयो भने अलिकति अब उहाँको केस कम्प्लिकेटेड रहेछ नि त्यही कारणले चाहिँ हामीले चाहिँ शी वाज नट एबल टु पास द लिगल स्क्रिनिङ सो तर अब त्यही भएर चाहिँ हजुर भनेपछि यदि कसैले आफू प्लेन्टिफ वादी हुन इच्छा जाहेर गरे पनि त्यसलाई चाहिँ अधिकार र एटर्नीहरूले लिगल स्क्रिनिङ गर्नुहुन्छ र यदि उहाँहरूलाई रिस्की छ भने उहाँहरूलाई लिइदैन भन्नुको अर्थ उहाँहरू प्लेन्टिफ बनिरहन चाहँदा पनि एउटा निडर साहसी र नेपालको फेस बन्न सक्ने मान्छे चाहिँ हामीलाई चाहिन्छ तर उहाँहरूको लागि चाहिँ रिस्की छ छैन भन्ने काम चाहिँ त्यसपछि स्क्रिनिङ हुन्छ हैन तर रिस्की छ भने उहाँहरूलाई लिइदैन त्यही भन्न खोज्नु भएको हैन र अर्को क्वेशन अहिले कुन ठाउँको वादीको जरुरत छ तपाईहरुलाई सो अहिले चाहिँ जुन यो लसुट यो 4टा देशको लसुट सुरु भइसकेको छ हैन अब त्यसमा नेपाल र हन्डुरस जोड्न भन्दा अब त्यसमा चाहिँ जोडिँदाखेरि चाहिँ त्यो लसुटलाई चाहिँ झन् रिस्क हुन सकिन्छ त्यही भएर चाहिँ लिगल स्ट्र्याटेजी चाहिँ कहाँ चलिरहेछ भने चाहिँ एउटा नयाँ लसुट निकालौँ अनि त्यो चाहिँ अब त्यही 9th सर्किट जुन अलिकति अब लिबरल सर्किट पनि हो हैन अनि त्यही सर्किटमा चाहिँ सुरु गर्नलाई चाहिँ हामीले चाहिँ नर्दर्न क्यालिफोर्निया 9th सर्किटकै एरियाबाट चाहिँ एउटा नेपाली टिपिएस होल्डर चाहिँ खोजिरहेछौँ मैले चाहिँ त्यो भन्दाखेरि चाहिँ अब अरू स्टेटहरूको चाहिँ अब हुन सकिँदैन भनेको होइन किनभने अब नेपाल रिप्रेजेन्ट गर्नलाई चाहिँ एउटा इन्डिभिजुअल मात्रै हुँदाखेरि चाहिँ अब त्यो पनि स्ट्रङ भएन होइन हामीले चाहिँ डाइभर्स डिफ्रेन्ट स्टेटहरूबाट पनि खोजिरहेछौँ होइन तर एकदमै जरुरी चाहिँ अब नर्दर्न क्यालिफोर्नियाबाट नै एकजना मान्छे चाहिँ खोजिरहेछ अहिलेको लागि I'd like to go back to Jessica. Jessica, how does the legal strategy intertwine with the organizing strategy, and why is one incomplete without the other? That's a very good question. The litigation was sort of conceived of as one element of a broader strategy, and was part of work done by the TPS Alliance, which is a nationwide group of TPS holders who have been, as we've been litigating the lawsuit, organizing around the country and actually riding on a caravan bus from state to state, meeting with people, speaking with members of Congress, speaking with local faith groups, getting the word out about TPS, and sort of raising awareness. Which is really important because, you know, what we found when we first started doing this work was that even Congress people, you'd go and meet with them and they would say, you know, TPS, what is that? And so I think a lot of people are aware of the really cruel and sort of disturbing policies that the Trump administration has had with respect to people who are in the country without papers. So the family separations, the detentions, the increased criminalization. But we found, at least at first, there was less awareness of this other aspect of the policy, which is essentially taking papers away from people who have them. And in many cases, these folks from some of our countries have been here for decades and held lawful status. And so for them to lose status, it's really a huge change and another element of the president's immigration policy that is important for people to know about. And so the TPS Alliance has been doing work on that. And the litigation is part of that strategy. The litigation is important because it raises awareness. We were able through the litigation to get a lot of information, documents, internal documents from the government to sort of prove up our case that were very revealing and disturbing about the extent to which politics affected the decisions about this humanitarian program. Emails from the acting secretary of DHS very clearly saying that she thought or she understood it was necessary to terminate the TPS program in order to further the president's America First agenda. So these are the kind of documents that we received in the lawsuit, and they're important not only to prove our case in court, but also
to increase understanding in the press and just among the public generally about what is going on with this program. And so the litigation has helped raise that awareness. It has helped get that information. And it's also bought important time for people to organize and people to plan. And so rather than worrying about, losing your job next week, people have time to go and meet with their congresspeople and try and work towards a more permanent status, a more permanent solution for these folks who have been here for such a long time and who have, really developed such strong roots in this country, and who in many cases, there are very strong reasons why it is not safe for them to return back to their home countries. Prathana just sent me something. You said that you want to translate, Prathana? Yeah, just उहाँ जेसिकाले भन्नुभएको कुरा चाहिँ अलिक म नेपालीमा पनि भन्छु किनभने यो चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्सन हो। अब यो जुन मैले अघि भनेको अब लिटिगेसन मात्रै हुँदाखेरि चाहिँ पर्मानेन्ट सोल्युसन जुन हाम्रो अल्टिमेट गोल चाहिँ हुँदैन हैन। तर अब इन सो मेनी वेज लिटिगेसन मुद्दा हाल्न जुन हामी लागेको छौँ हैन, द्याट इज नट जस्ट अब त्यो लसुटको लागि मात्रै होइन, यो त अब अवेरनेस जुन टिपिएस भनेको के हो भने पनि कतिजना मान्छेलाई थाहा छैन। नेपालको टिपिएस रहेछ भने पनि कतिजना अब कङ्ग्रेसनल इलेक्टेड अफिसियलहरू पनि थाहा थिएन हैन। जुन अहिले चाहिँ अब हामी चाहिँ अधिकार एज अ पार्ट अफ टिपिएस नेसनल अलायन्स हैन, हामीले चाहिँ अब यो लेजिस्लेसनको कामबाट देखि लिएर हैन, अर्गनाइजिङको कामदेखि लिएर जुन अस्ति भर्खरै यो टिपिएस जर्नी फर जस्टिस भन्ने को कारबान सिद्धियो, त्यो चाहिँ अब अलमोस्ट 50 वटा डिफ्रेन्ट सिटीहरूमा गएर अब अवेरनेसहरू अब लिएर आयो हैन। अब टिपिएसको बारेमा, टिपिएस होल्डरको कथाहरूको बारेमा, एक्सपिरियन्सको बारेमा र टिपिएस होल्डरको पावर कति रहेछ भन्ने पनि देखायो हैन। सो अर्गनाइजिङको स्ट्राटेजी पनि चलिरहेछ र लिटिगेसनले गर्दाखेरि पनि एउटा ट्याक्टिक हो हैन यो पुरा स्ट्राटेजीको लागि। अब एउटा चाहिँ एडमिनिस्ट्रेसनको डिसिजनलाई चाहिँ च्यालेन्ज गर्नलाई हैन, अवेरनेस पनि लिएर आउनलाई। अब कति यो जुन मुद्दा, यो 4टा मुद्दाको प्रोसेस हुँदाखेरि चाहिँ उनीहरूले त्यो डिस्कभरी फेज भन्छ, डिस्कभरी फेजमा कतिवटा इन्टरनल गभर्मेन्टको मेसेजेस र कम्युनिकेसन भेटायो हैन। त्यसमा जुन अरूहरूलाई थाहा भयो, एक्सपोज भयो त्यति बेला गभर्मेन्टको खास उनीहरूको उद्देश्य के रहेछ टिपिएस हटाउनलाई हैन। उनीहरूको जुन अमेरिका फर्स्ट भन्ने एजेन्डा रहेछ जुन हामीलाई थाहा छ, त्यो त अब एन्टी इमिग्रेन्ट एजेन्डा हो। सो त्यही कारणले चाहिँ अब यो मुद्दाको चाहिँ धेरै युसेसहरू छ र यो मुद्दा चाहिँ इन आइसोलेसन चाहिँ चल्दैन हैन। हामीले पनि वी निड टु, मुद्दा पनि चलिरहेको हुन्छ, हाम्रो स्ट्राटेजी प्रोसिड हुन्छ, तर एट द सेम टाइम हामीले पनि जुन हाम्रो आफ्नो कङ्ग्रेसनल इलेक्टेड अफिसियल्सहरूसँग पनि भेटेर लेजिस्लेसनको बारेमा पनि कुरा गर्नुपर्छ एट द सेम टाइम। ओके, भनिन्छ नि नेपालीमा मुद्दाको नौसिङ हुन्छ भनेर पनि भनिन्छ हैन। दुवै तर्फबाट चाहिँ जसरी हुन्छ एउटा एक्सटेन्सन लिने उपाय चाहिँ यहाँ भइराखेको छ हैन। हजुर हजुर। I'd like to go back to Jessica again. Jessica, what is our overall goal? I think the overall goal, of the National TPS Alliance is to obtain legislation granting permanent residence to TPS holders from all the countries that are currently designated for TPS. Okay. Since now we know that Adhikar is looking for plaintiff to join the lawsuit to represent Nepal, what kind of individuals are you looking for, and what is required of those individuals? Like, what is the time commitment? Do they need to travel? Do they need to be in public? What happens about the expenses incurred? Or would being involved place them or their family at risk? Sure. Yeah. No, all important questions, and I can just speak generally about what's involved in being a plaintiff in a lawsuit like this. Most of the day-to-day work, the filing the briefs, the going through the discovery documents, the work in the court is done by the attorneys, but there's a lot of important work that plaintiffs do, obviously communicating with the attorneys, providing the attorneys with information about their background and how they've been impacted by the termination of TPS, whatever it is that the litigation is challenging.
plaintiffs are often involved in discovery to some extent, just as you can seek information from the government. When you have a lawsuit against the government can potentially seek information from the plaintiffs. Sometimes they do and sometimes they don't. So that can involve answering some questions. It can involve going to a deposition that can last a few hours with your attorney. Your attorney prepares you for it. Generally, there's no cost to a plaintiff from appearing at a deposition. Their expenses are paid. There is, of course, also a responsibility of being a plaintiff in a lawsuit that receives a lot of public attention. So a lawsuit on an issue that's really in the press, like TPS. A lot of plaintiffs, in our case, have sort of not only, or in addition to working, the things that are required by the lawsuit, have really become spokespeople for their communities and their families, and have spoken out with press and appeared on TV and appeared in the newspaper to talk about, share their stories and talk about how they're impacted. And so I think, especially in these times, there is always a risk and a concern about retaliation. It's something we have seen in some contexts of, people who really speak out being targeted. We have not seen that in our lawsuit. I think there are things that can be done if people feel that they're a victim of retaliation, but I think it's really important always to acknowledge the bravery that it takes to come out and be an individual standing in court suing, the Department of Homeland Security of the United States. But it is something that people unquestionably have a right to do, and have a right to do without fear of retaliation. And so, that's something that the plaintiffs in the suit we brought had to sort of grapple with and overcome. And I think it's something that everybody faces, and that is real. And, just sort of important to acknowledge the bravery of the people who have come forward and who have done that. Yeah, I mean, I can म चाहिँ अब त्यो जुन जेसिकाले भन्नुभएको कुरा चाहिँ म नेपालीमा भन्न सक्छु, जुन इम्पोर्टेन्टै हो। किनभने अब यदि तपाईँ टिपिएस होल्डर हो र तपाईँको अलिकति इन्ट्रेस्ट छ भने चाहिँ अब यसमा चाहिँ अब टाइम कमिटमेन्ट कस्तो हुन्छ, होइन, अब रिस्क कस्तो हुन्छ भन्नेमा त अभियसली अब यो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। र हामी चाहिँ आजको लागि चाहिँ डिटेलमा जाँदैनौँ, होइन। डिटेलमा चाहिँ अब त्यो लिगल स्क्रिनिङ गर्दाखेरि वान अन वान पनि यो क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ। तर जस्ट इन जेनरल आई थिङ्क टाइम कमिटमेन्ट चाहिँ प्रायः जसो अब अटर्नीहरूले नै धेरै टाइम राख्छन् यो काम गर्नलाई, एज अपोज टु द प्लेन्टिफ। तर अब केही न केही अब यदि अब डेपोजिसन भयो भने चाहिँ इन पर्सन जानुपर्ने स्थिति पनि आउन सकिन्छ, र त्यति बेला एक्सपेन्सेसहरू चाहिँ अब कभर नै हुन्छ। र अब फर इक्जाम्पल अब क्वेसन एन्सर, अब इन्टरभ्यू टाइम, होइन, फोनमा कुरा गर्दाखेरि कन्भर्सेसनको टाइम पनि जान सकिन्छ। अब देयर इज अल्सो पोसिबिलिटी, होइन, गभर्मेन्टले पनि सिधै अब प्लेन्टिफबाट चाहिँ केही न केही क्वेसनहरू सोध्न सकिन्छ। तर इन नो प्लेस अब तपाईँ चाहिँ एक्लै हुँदैन, होइन। अब एटर्नीहरू भएपछि उनीहरूसँग नै अब काम गरेर चाहिँ अब कसरी रेस्पोन्ड गर्ने भन्नेमा पनि सपोर्ट चाहिँ हुन्छ। र अधिकारबाट पनि अब हामी चाहिँ सपोर्ट राख्छौँ, होइन। किनभने यो त अब यो इन्डिभिजुअलको बारेमा मात्रै होइन, यो त अब सबैजना अब नेपाली टिपिएस होल्डर जुन अब 9,000 जति हुनुहुन्छ को लागि हो, होइन। त्यसै कारणले चाहिँ हामी पनि इन्भल्भ हुन्छ यो सिचुएसनमा, अब यो केसमा। र अब पब्लिकली अब जस्तो मैले चाहिँ अब पब्लिक बोल्नु पर्छ भन्ने क्वेसनमा पनि अब इन सो मेनी वेज, होइन। अब जुन हामीले चाहिँ यो 4टा देशको केस हेर्दाखेरि पनि कति पब्लिक एटेन्सन पाइसकेको छ, होइन। अब यो त इमिग्रेसनको कुरा त एकदमै अहिले त हट टपिक भएको छ। त्यसमाथि अब गभर्मेन्टको एगेन्स्टमा चाहिँ मुद्दा हाल्दाखेरि पनि अब पब्लिक एटेन्सन चाहिँ हुन्छ फर स्योर, होइन। अब मिडिया रिप्रेजेन्ट इन सम मेनी वेज अब प्लेन्टिफहरूले पनि एक खालको मिडिया रिप्रेजेन्टेटिभ अथवा स्पोक्स पर्सन पनि हुन पर्छ, होइन। तर अब एट द सेम टाइम, होइन, कतिपय अब मान्छेहरूसँग चाहिँ अब त्यो एक्सपिरियन्स त हुँदैन। तर त्यही भएर चाहिँ हामीले चाहिँ अधिकार चाहिँ हामी चाहिँ अहिलेदेखि नै, होइन, प्रिपेयर गर्नलाई, होइन, साइड बाई साइड वान अन वान बसेर चाहिँ तपाईँसँग अब प्रिपेयर गरेर अब डेभलप त्यो स्किल्सहरू डेभलप गरेर चाहिँ हामी चाहिँ तयारी छौँ। र अब अभियसली अब रिस्कको कुरामा पनि अब त्यो चाहिँ अब केस अनुसार हुन्छ, अब इन्डिभिजुअल अनुसार हुन्छ। तर अब केही रिस्क हुँदैन भन्ने पनि हामी चाहिँ त्यो भन्न सक्दैनौँ। किनभने मुद्दा भनेको त अब स्पेसली अब यति पब्लिक हुनलाई चाहिँ रिस्क त हुन सकिन्छ। तर त्यो पनि अब त्यो यदि तपाईँको अरू क्वेसनहरू पनि छ भने चाहिँ हामी चाहिँ अटर्नीसँग नै, होइन, आफ्टर दिस वान अन वान कुरा गरेर पनि त्यो डिटेलहरू पनि वी क्यान एन्सर दोज। Okay, back to Jessica again. I know that you have to go soon.
what is the best and worst case scenario for the litigation? What would happen if the case wins at the end? Or what would happen if the case is unsuccessful at the end? For me as a plaintiff and for all TPS holders. So I'll start with the bad first. If we were to ultimately lose, and this is specific to the case that we have brought, the government has agreed as to Sudan, Haiti, El Salvador, and Nicaragua. If we were to lose the lawsuit, TPS would continue for at least 6 months, more or less, after that. And so give some assurance to folks. It's obviously hard to have everything contingent on a lawsuit pending in some, federal court. You don't quite understand the schedule and the timing of it. And so it's important for folks to have that assurance and to know it's not as if you're going to wake up tomorrow and you've lost the lawsuit and your employment authorization is immediately invalid. There is a commitment that TPS would remain in effect for at least 6 months in the event of any loss. On the positive side, if we were to win, that would mean the preliminary injunction would stay in place for the duration of the lawsuit. Lawsuits can, there's a wide range, but lawsuits can last for years. At the end of the lawsuit, it would mean that the government would be permanently enjoined, so forever ordered from not taking any action to enforce its decisions to terminate TPS for these 4 countries. As we mentioned before, though, there's serious limitations even in winning. It doesn't mean that TPS designation for a country won't come back up again, and it will come back up again, and DHS will have to make a new decision about whether to redesignate. They'll have to do so in a way that follows the law, but they will have to make a new decision, and so it's possible that TPS could still be terminated in the future. Even if TPS were extended, again, as we all know, it's a time-limited extension. It's not a path to permanent status necessarily. And so even if we win, it doesn't obviate the need for legislation in Congress. It doesn't obviate the need for some other kind of solution to give people more security in the long run. Would you like to add anything at the end? No, I think just thank you so much for having me, and thanks so much to everyone for all the work and all the interest. Thank you, Jessica. I'd like to say that we are very delighted to have you both here today and to talk about the most important topic for the people of Nepal at this moment. And I hope this interview, this program will bring some confidence and hope among the TPS holder from Nepal. And I will soon be ending. I'd like to go back to Prathana. Prathana, if I am an interested plaintiff, what do I do? यदि म इच्छुक वादी, यदि वादी बन्न इच्छुक छु भने मैले के गर्नुपर्छ? Sure. Just summary-मा चाहिँ म अघि जेसिकाले भन्नुभएको कुरा चाहिँ राख्छु हैन. बेस्ट केस सिनेरियो र वर्स्ट केस सिनेरियो के छ हैन. अब वर्स्ट केस सिनेरियो चाहिँ अब यदि यो मुद्दा हालेर चाहिँ हामी हार्यो भने चाहिँ भोलिपल्ट नै टिपीएस एन्ड हुन्छ भन्ने छैन हैन. अहिलेको जुन लसुट यो 4टा देशको लसुटको ब्लुप्रिन्ट भनौं को जसरी गइराछ त्यसको आधारमा चाहिँ एटलिस्ट 6 महिना चाहिँ दिन्छन् उनीहरु त्यो अब ग्याप भनौं हैन. सो त्यो चाहिँ वर्स्ट केस सिनेरियो भयो. अब बेस्ट केस सिनेरियो चाहिँ अभियसली अब टिपीएस चाहिँ एक्सटेन्सन हुन्छ, तर अब हामीलाई थाहा छ टिपीएस भनेको चाहिँ टेम्परेरी हो हैन. सो इभन बेस्ट केस सिनेरियोको लिमिटेसनहरु चाहिँ छ. So I think the last point चाहिँ तपाईले सोध्नु भयो हैन. अब यदि म चाहिँ इन्ट्रेस्टेड प्लेन्टिफ छु भने चाहिँ अब कसरी अब अहिले चाहिँ प्रोसेस चाहिँ कसरी सुरु गर्ने हो भने चाहिँ हामीलाई फोन गर्नुस्. हाम्रो नम्बर चाहिँ 7189371117 र हामीले चाहिँ इन्फर्मेसन चाहिँ पठाउँछौं हैन. हाम्रो अधिकारको फेसबुकमा पनि कन्ट्याक्ट गर्नुस्, मेसेज गर्नुस् हामीले. हामीले चाहिँ सुरुमा चाहिँ अब इन्ट्रेस्टेड इन्डिभिजुअलहरुसँग चाहिँ लिगल स्क्रिनिङहरु चाहिँ सेटअप गर्छौं, स्केड्युल गर्छौं. अहिले सम्म चाहिँ 10-15 जनाको नामहरु चाहिँ आइसकेको छ. अब यदि उहाँले फोन गरेर हो कि अथवा मेसेजहरु पनि आइराछ र हामी चाहिँ कलेक्ट गरिराम, किनभने अब 10-15 जना रहेछ अब ठिकै छ भन्ने चाहिँ नभनुस्. किनभने अब फर एक्जाम्पल हामी चाहिँ लिगल स्क्रिनिङ गरेर चाहिँ एट द एन्ड अब
एकजना मात्रै भयो भने पनि द्याट्स त्यो त अब एउटा लस हुन्छ होइन त्यही भएर चाहिँ सकेसम्म चाहिँ जति इन्ट्रेस्टेड हुनुहुन्छ होइन देयर इज नो रिस्क एट अल टु यु होइन लिगल स्किनिङ गर्नलाई त्यसै कारणले चाहिँ म चाहिँ रेकमेन्ड गर्छु इभन तपाईँले चाहिँ अलिकति इन्ट्रेस्ट भएछ भने चाहिँ एटलिस्ट अब हामीलाई फोन गर्नु होला धन्यवाद अरु केही एड गर्न चाहनुहुन्छ प्रार्थना मैले क्लोजिङ गर्नुभन्दा अगाडि No, I think just at the end, होइन अब यो मुद्दा हाल्न भन्दाखेरि चाहिँ I think I think again यो strategy चाहिँ it's much bigger होइन यो चाहिँ अब मुद्दा हाल्ने मात्रै होइन कति अब गोल्सहरु छ हाम्रो as overall TPS campaign जुन हामीले चाहिँ ultimately permanent residency पाओस् भन्नेमा चाहिँ हामी काम गरिरहेका छौं so in a lot of ways I think this is a great way to get involved यदि तपाईलाई इन्ट्रेस्ट छ भने and also I think अधिकारको सपोर्ट हुन्छ this you will not have to do this alone धन्यवाद दर्शकवृन्द कुनै पनि परिवर्तनको लागि कसै न कसैले सुरुवात गर्नै पर्ने हुन्छ हामी परिवर्तन चाहन्छौं तर आफ्नो लागि अरूले नै गरिदियोस् भन्ने प्रवृत्ति हामीमा त्यतिकै हावी छ धेरैले यतिखेर नेपालीले पाएको टीपीएस रद्द नहोस् भनेर चाहना गरिरहेको बेलामा टीपीएस होल्डर मध्येबाटै प्लेन्टिफ अर्थात वादी नपाएको कारण यो लसुट फाइल हुन नसक्नु विडम्बना हो आफ्नो लागि सधैँ अरूले नै गरिदियोस् भन्ने चाहनाले परिवर्तन कहिले पनि हुँदैन यतिखेर टीपीएस रद्द नहोस् र टीपीएस होल्डरहरूले निरन्तर बसेर चाहे त्यो अस्थायी रूपमा हुन सक्छ निरन्तर बसेर सरकारले दिएको सुविधा पाइरहन् भन्नका लागि फाइल गर्न लागेको यो लसुटको लागि यतिखेर तपाईहरु मध्येबाटै प्लेन्टिफ अर्थात वादीको जरुरत रहेको छ आज अधिकारले नेपालका टीपीएस होल्डरको सन्दर्भमा एउटा सक्षम नेतृत्वको भूमिका निर्वाह गरिरहेको छ सही समयमा सही नेतृत्व लिनाले धेरै कुरा परिवर्तन हुन सक्छ र अधिकारले आज त्यो सक्षम नेतृत्व लिइरहेको बेलामा तपाईहरु मध्येबाटै तपाईहरुले पनि आफूले चाहेको परिवर्तनको लागि कदम उठाउने बेला आइसकेको छ यदि तपाई इच्छुक वादी हुनुहुन्छ र टीपीएस होल्डरको लसुटको लागि प्लेन्टिफ अर्थात वादी बन्न चाहनुहुन्छ भने अघि प्रार्थनाले भन्नुभएको जस्तो तपाईहरुले अधिकारमा सम्पर्क गर्न सक्नुहुनेछ र अधिकारले अधिकारसँग काम गरिरहेको लिगल टिमले तपाईहरु वादी बन्दा तपाईहरुको लागि रिस्क छ कि छैन भन्ने स्क्रिनिङ पक्का पनि गर्नेछ आउनुहोस् तपाईहरुले चाहेको परिवर्तनको सुरुवात तपाईबाटै गरौँ Thank you all for watching. I hope the program was informative. I think Jessica has already left, but still I would like to thank Jessica and Prathana for being here today and giving us the time and your input. I would like to wish you all the very best wishes to go forward. I couldn't thank again to Jessica, but hopefully she will watch this video later. Thank you once again for being in this program. Thank you, Prathana. Thank you so much. यतिखेरसम्म सच्चीको साथमा हेरेर हामीलाई साथ दिनुहुने तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद आजको कार्यक्रमबाट इनेप्लिस परिवार सृजन ताम्राकार सरिता बर्तौला र विशाल ढुङ्गानाको साथै म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस् फेरि अर्को समसामयिक विषय लिएर यहाँहरु समक्ष उपस्थित हुने नै छु नमस्कार